अलि छ अब हार्ड त के भन्नु बनाउनेलाई केही छैन बनाउनेलाई बहुत हार्ड इंटीग्रल अफ e टू द पावर ax अनि sin कति छ रे bx हो with respect to x हो सेम पहिला की प्रोसेस यसलाई कलर चेन्ज गरौँ है अलि रेड कलर त्यति राम्रो देखिदैन ब्लैक कलर राखौं त्यहाँ के गरौँ सल्युसन लेट गरौँ I is equal to integral of e to the power ax अनि sin bx हो ठीक छ यसलाई चाहिँ अब के गर्ने भने तिमीसँग फर्मुला के छ रे लिपेट मा यसलाई पुट गर त यो अहिले एक्सपोनेन्शियल र ट्रिग्नोमेट्रिक फंक्शन क्लियर छ त कलाई u र कलाई v लेट गर्ने है एकजना कोही भन त एनीबडी यो लिपेट अनुसार है यहाँ एक्सपोनेन्शियल ध्यान देऊ यहाँ एक्सपोनेन्शियल हो यो चाहिँ हो तिमीलाई e टु द पावर ax बुझ्ने अनि ट्रिग्नोमेट्री छ लास्ट मा यहाँ छ हेर्ने यो चाहिँ छ तिमीलाई sin bx हेर त अटोमेटिकली अर्डर छुट्याइदियो कि दिएन भन त छुट्याएन है त्यही भएर यसलाई चाहिँ के भन्ने यो u हो यसलाई के भन्ने यो v हो क्लियर कोही त बोल्दैन सब चुपचाप अनि इंटीग्रेशन अफ त्यसैले u लाई कलाई भन्ने एक्सपोनेन्शियल फंक्शन भनेको त यसलाई चाहिँ तिमी कहिलेकाहीँ चाहिँ के हुन्छ भने नि अब जुनलाई पनि तिमीलाई चाहिँ जस्तो कि u लाई चाहिँ हामी राखे पनि हुन्छ किनभने एक्सपोनेन्शियल फंक्शन र ट्रिग्नोमेट्रिक फंक्शनमा खासै त्यो मतलब एउटा एक किसिमको उ हुँदैन तिमी यसमा चाहिँ जुनसुकै तिमी इन्टरचेन्जिङ गरेर पनि बनाउन सक्छौ जस्तो मानौ मैले चाहिँ यसलाई यो u लाई जुन u थियो त्यसलाई v र v लाई हामी चाहिँ के गर्यो भने u लेट गर्न सक्छौ है यसरी चाहिँ जस्तो कि मानौ अहिले चाहिँ यस्तो अवस्थामा छ भने मैले चाहिँ sin लाई नै v मान्न सक्छु किनभने sin को चाहिँ के हुन्छ भने एक्सपोनेन्शियल फंक्शन भने ट्रिग्नोमेट्रिक फंक्शनको हाम्रो डेरिभेटिभ र एन्टी-डेरिभेटिभ के हुन्छ अलिकति अप्ठ्यारो भएको हुनाले त्यसलाई चाहिँ के गर्ने भने हामी त्यस्तो पनि गर्न सक्छौं यो हुन त ट्रिग्नोमेट्रिक फंक्शन लास्टमा छ तै पनि मैले एक्सपोनेन्शियल अहिले चाहिँ के गरे भने sin लाई के गरे रे u गर्दै है sin लाई के लेट गर्देको u फर्स्ट फंक्शन गरेको देयरफोर तिमी गर्न सक्छौ त्यो फरक पर्दैन त्यो हामीले बुझ्ने हो त्यो आवश्यकताले किनभने हामीले सल्युसन गर्दाखेरि एन्टी डेरिभेटिभ कसको चाहिँ अप्ठ्यारो हुन्छ त ट्रिग्नोमेट्रिक फंक्शनको एक्सपोनेन्शियल फंक्शनको एन्टी डेरिभेटिभलाई एकदम इजी भइहाल्छ यो चाहिँ है I is equal to त I को चाहिँ फर्स्ट फंक्शन के हो रे sin हो त sin अनि के गर्ने भने bx जस्ताको त्यस्तै राख्ने सेकेन्ड फंक्शनलाई के गर्ने एन्टी डेरिभेटिभ गर्ने एक्सपोनेन्शियल फंक्शनको एन्टी डेरिभेटिभ के हुन्छ रे इजी भइहाल्छ इंटीग्रल अफ फर्स्ट फंक्शन हाम्रो के छ sin छ त sin को डेरिभेटिभ के छ sin यहाँ bx छ ध्यान दिने bx छ भने यहाँ चाहिँ तिमीले के लेख्नु पर्यो dbx नै लेख्नु पर्यो अनि यहाँ dbx छ भने के लेख्नु पर्यो यहाँ dx लेख्नु पर्यो अनि इन्टु त्यसपछि तिमीलाई इंटीग्रेशन छ इंटीग्रेशन कसको छ e टु द पावर ax को छ है अनि यसलाई क्लोज गरेर के लेख्नु पर्यो dx नै लेख्नु पर्यो ठीक छ इज इक्वल टु यो sin bx अब e टु द पावर ax को एन्टी डेरिभेटिभ तिमीलाई सबैलाई थाहा छ e टु द पावर एक्सपोनेन्शियल फंक्शन e टु द पावर x को एन्टी डेरिभेटिभ e टु द पावर x नै हुन्छ त्यहाँ बरु पावर मा चाहिँ x को कोएफिसिएन्ट मा a छ भने त्यो चाहिँ बाइ 1 गर्ने भने तिमीलाई सबैलाई थाहा छ 1 बाइ गर्ने अनि e टु द पावर के गर्ने रे ax गर्ने यति चाहिँ यो थाहा भएको कुरा हो त्यसपछि माइनस
इंटेग्रल अफ अब साइन को डेरिवेटिभ के हुन्छ cos x हुन्छ त त्यसलाई चाहिँ यो कोएफिसिएन्टमा हेर्ने b छ त b छ भने तिमीहरुलाई के भनेको थियो b लेख्ने अनि त्यसपछि साइन को डेरिवेटिभ के हुन्छ रे cos अनि एंगलमा के छ त्यो चाहिँ लेख्नु पर्यो है अर्थात हामीले चाहिँ साइन को डेरिवेटिभ लेखिसक्यौं यो b हाम्रो अनि त्यसपछि हेर्ने है अनि त्यसपछि हो bx हो bx को डेरिवेटिभ के हुन्छ b त कन्स्टेन्ट हो जस्ताको त्यस्तै भइहाल्छ अनि x को डेरिवेटिभ के हुन्छ 1 नै हुन्छ त 1 के लेख्नु मानौ 1 नै लेख्ने अब त्यसपछि आऊ e टु द पावर x को एन्टी डेरिवेटिभ निकाल्नु भर्खरै हामीले थाहा छ e टु द पावर ax नै हुन्छ अनि x को कोएफिसिएन्ट a छ अनि बाइ a गर्दियौ अनि त्यसपछि यो सबै के हो रे यो विथ रेस्पेक्ट टु x हो अब यसमा क्यान्सल हुने कुन कुन छ भने त्यसलाई क्यान्सल गर्दै यो b b के हुन्छ क्यान्सल भइहाल्छ हैन र अहिले चाहिँ के बाँकी बच्छ हामीसँग sin bx into e to the power ax by के भयो रे a भइहाल्यो अब त्यसलाई मल्टिप्लाई गरेर त मल्टिप्लाई गर्यो भने इंटीग्रेशन अफ e to the power ax into के भयो रे cos bx को फर्ममा आइहाल्यो है अब फेरि यसलाई फेरि चाहिँ के गर्ने भने अगेन चाहिँ के गर्ने भने ए बाइ ए त छदै छ है बाइ ए बाइ ए त हाम्रो छुटिहाल्यो हैन ठीक छ त्यो बाइ ए त हामी यो बाइ ए हाम्रो यहाँ छुट्यो एकैछिन है म तिमीहरुलाई एकचोटी यहाँनिर कहाँ थियो हाम्रो एउटा फर्मुला यो बीचमा के आएर जम्प गर्दियो पुरै हाम्रो यसैमा छ पढेको बाप रे कति पढ्या चाहिँ यो सब तिमीहरुको म कुन दिन एउटा पठाइदिन्छु यो एन्टी डेरिवेटिभ को अल छ यसमा हेर त यो सब कुराहरुले तिमीहरुको अहिलेसम्म पढेको यति कुराहरु छ यो तिमीहरुलाई यो चाहिँ यो एउटा एकचोटी म सबैले पठाइदिन्छु यो सब कुराहरु र तिमीहरु अब यदि रेगुलर रूपमा यदि तिमीहरु यसलाई सल्युसन गरिराछौ भने मतलब एकदम इजी हुन्छ त्यसले जसले मतलब रेगुलर रूपमा गर्दैन नि त्यसलाई मात्रै अप्ठ्यारो किनभने रेगुलर जुन पढिरहेको छ त्यसको लागि त एकदम यो इजी भइहाल्छ जसको रेगुलर रूपमा हुँदैन नि त्यसलाई के हुन्छ भने त्यसलाई यो भनौं अलिकति अप्ठ्यारो गर्छ मतलब प्र्याक्टिस मेन चाहिँ के हो भने नि यसमा फर्मुला सबभन्दा ठूलो कुरा हो फर्मुला यदि दिमागमा छ भने यो सब छ फर्मुला छैन भने केही छैन भनेर एकदम बुझ्दा हुन्छ त त्यसैले यसको चाहिँ मेन चाहिँ भनेको फर्मुला छ फर्मुला लर्न छ भने सब ठोक्छ फर्मुला लर्न छैन भने केही छैन है हामी मैले चाहिँ एउटा फर्मुला पुरा तिमीहरुलाई गर्दै थिए त्यसैले चाहिँ के भयो भने नि यहाँनिर एउटा फर्मुला हामीले एकचोटी तिमीहरुलाई फर्मुला टोटल लेखाएको छ कि छैन एउटा यो फर्म वाला ए ग्रेस डेरिवेटिभ को एन्टी डेरिवेटिभ को यहाँ मास्टर छ कि यसमा हेरौ है यहाँ देखि लिएर कहाँ चाहिँ एउटा फर्मुला तिमीहरुले लेखाएको हुनुपर्छ एकैछिन है एउटा फर्मुलाको मैले यहाँ चाहिँ एउटा फर्मुला लेख्ने भनेर थिएँ किनभने यहाँ चाहिँ मैले एउटा फर्मुला चाहिँ के गरेको छु भने नि यो साइन को डेरिवेटिभ कुरा गरे के यहाँ साइन bx छ नि साइन bx को डेरिवेटिभ के हुन्छ भने cos bx मात्रै हुन्छ यो 1/b हुँदैन है यो मैले यही कुरा गर्दै थिएँ यो 1/b
1/b हुँदैन अनि त्यो भएर मैले यहाँ चाहिँ के गरेको छु भने नि यो हुँदैन किनभने sin को डेरिभेटिभ हुन्छ cos हुन्छ नै अनि त्यसपछि यो bx को डेरिभेटिभ के हुन्छ भने b हुन्छ यो चाहिँ b हुन्छ ठीक छ अनि त्यही भएर यो क्यान्सल चाहिँ हुँदैन है यहाँ चाहिँ के हुन्छ भने cos bx हुन्छ अनि bx को डेरिभेटिभ के हुन्छ भने b हुन्छ b * 1 भयो अब यो नि यो b भयो र यो a छ भने यसलाई चाहिँ तिमी बाहिर लेख्न सक्छौ अर्थात b/a यसरी b/a लेख्न सक्छौ e to the power ax र cos bx यसरी लेख्ने हो अब त्यसपछि फेरि चाहिँ के गर्ने भने यसलाई चाहिँ हामी इन्टिग्रेसनको प्रोसेस फेरि त्यसलाई पहिलाकै जस्तै सेम गर्नुपर्ने हुन्छ पहिला हामी जसरी गर्यौं नि यसलाई चाहिँ सेम त्यही प्रोसेसबाट यसलाई फेरि हामीले चाहिँ गर्नुपर्ने हुन्छ अनि चाहिँ के गर्ने भने यसलाई चाहिँ अब ट्रिग्नोमेट्रिक फंक्सनलाई चाहिँ हामी फर्स्ट फंक्सनको रूपमा त्यो sin bx जस्ताको त्यस्तै इन्टु e पावर ax बाइ के लेख्ने रे a अब हेर्ने b/a यो ट्रिग्नोमेट्रिक फंक्सनलाई मैले चाहिँ के गरेको छु फर्स्ट फंक्सनको रूपमा जस्ताको त्यस्तै राखेको छु यसलाई फर्मुला युज गरिरहेको छु है हेर्ने बाइ पार्ट्स को यहाँ रुल युज गरिरहेको छु यो cos bx छ नि त्यसलाई एज ए फर्स्ट फंक्सनको रूपमा त्यसलाई मैले अगाडि लेखे सेकेन्ड फंक्सन भनेको e to the power ax हो यसलाई लेखिदिए ठीक छ ट्रिग्नोमेट्रिकलाई मैले फर्स्ट फंक्सनको रूपमा गरेको अनि माइनस गरेर फेरि इन्टिग्रेसन अफ फेरि फर्स्ट फंक्सन हाम्रो के छ रे cos हो त्यसलाई यहाँ d मैले के लेखे cos bx लेखे cos bx के हुन्छ त d यहाँ bx लेख्नु पर्यो अनि इन्टु के लेख्नु पर्यो रे d bx बाइ यसको डेरिभेटिभ के हुन्छ यहाँ dx लेख्नु पर्यो फेरि चाहिँ हेर्ने इन्टिग्रेसन लेख्नु पर्यो है इन्टिग्रेसन कसको त e to the power ax को गर्नु पर्यो अनि dx अनि होल बन्द गरिदिनु पर्यो यो चाहिँ होल बन्द भनेको यो इन्टिग्रेसनको है यसको चाहिँ स्मल ब्राकेट नै गरौँ स्मल ब्राकेट दिउँ किनभने होल ब्राकेट त पुरा यसको नि भइहाल्यो यसको चाहिँ स्मल ब्राकेट है अनि dx चाहिँ छुटिहाल्यो त्यही कतरै गुरुङ एकछिन है यो e to the power ax भयो अनि यो dx भयो यसलाई बन्द गरौँ अनि यो dx यो इन्टिग्रेसनको यो dx हो अनि त्यसपछि यसलाई बन्द गरौँ यो किन बिग ब्राकेट दिएको भने माइनस b/a छ त्यसको लागि अब यो लङ छ ले sin bx into e to the power ax बाइ कति गर्ने रे a minus b/a अब हेर्ने cos bx जस्ताको त्यस्तै e to the power x छ भने यसको डेरिभेटिभ के हुन्छ रे e to the power ax बाइ a हुन्छ माइनस इन्टिग्रेसन यो अहिले जस्ताको त्यस्तै राख्नु छ अब cos को डेरिभेटिभ के हुन्छ त माइनस sin bx जस्ताको त्यस्तै अब bx को डेरिभेटिभ के हुन्छ रे b हुन्छ अनि त्यसै गरी e to the power x को डेरिभेटिभ के हुन्छ e to the power ax बाइ के गर्ने a गर्ने अनि यसलाई बन्द गरेर यो dx लेख्ने अनि फेरि बिग ब्राकेट है अब यति लेखिसकेपछि फेरि यसलाई चाहिँ हामी के गरौँ भने सल्युसनलाई अब यो माइनस जुन b/a छ नि अब यसलाई चाहिँ के गरौँ मल्टिप्लाई गरौँ तब कस्तो परिस्थिति आउँछ हेरौ है अनि sin bx e to the power ax बाइ के लेख्ने रे a माइनस अनि b/a ले मल्टिप्लाई गर्यो भने यो चाहिँ तिमीलाई चाहिँ के हुन्छ भने यो नि यसले यसलाई मल्टिप्लाई गरेर के हुन्छ यो b/a स्क्वायर हुन्छ यो फर्स्ट टर्म यहाँ चाहिँ यसमा चाहिँ हेर्ने यो अनि त्यसपछि तिमीलाई चाहिँ के हुन्छ भने cos यहाँ चाहिँ ठीक छ माइनस ओके cos bx अनि इन्टु कति बाँकी बल्छ रे e to the power ax भयो माइनस यो माइनसले यो माइनस मल्टिप्लाई गर्यो भने के भयो प्लस भयो अनि b/a भयो इन्टिग्रेसन अफ यो फेरि यो यहाँ माइनस है यो माइनस ल्याएर फेरि यहाँ चाहिँ के गर्दियो भने माइनसले मल्टिप्लाई गरेर यो चाहिँ के बनाइदियो यो एकछिन है यो चाहिँ तिमीलाई के बनाइदियो भने माइनस बनाइदियो फेरि अघि नै यस ध्यान दिने यहाँ चाहिँ माइनस हुन्छ है ठीक छ किनभने यहाँ नै यो माइनसले मल्टिप्लाई गरेर प्लस बनाइदियो फेरि यहाँ नि अर्को माइनस छ फेरि त्यो प्लसलाई माइनस गरेर माइनस भइहाल्यो अब ध्यान दिने यहाँ चाहिँ यो b छ अनि यो चाहिँ के छ a छ
त यो पनि के हुन्छ भने बाहिर ल्याऊ, यो के हुन्छ b/a नै हुन्छ, b/a नै हुन्छ है। अनि त्यसपछि कति बाँकी बच्छ भन्दाखेरि त sin bx इन्टु के भयो रे e टु द पावर ax अनि dx भयो। ठीक छ। अब यहाँनिर अगाडि आउने बित्तिकै तिमीलाई चाहिँ के हुन्छ, अहिले चाहिँ हाम्रो यो जुन छ नि देयरफोर यो चाहिँ अहिले i इज इक्वल टु छ है, i इज इक्वल टु छ अनि sin bx e टु द पावर ax बाइ a माइनस अब चाहिँ हामीलाई b/a स्क्वायर b बाइ कति b/a स्क्वायर अनि cos bx e टु द पावर ax। अब यहाँनिर ध्यान दिने है, यो त b स्क्वायर बाइ के भयो रे a स्क्वायर भयो। अब ठ्याक्कै हेर्ने इंटीग्रेशन अफ इंटीग्रल अफ sin bx इन्टु e टु द पावर ax र dx हेरेर त हाम्रो सेम फर्मुलामा छ है, सरी फर्मुला भनेको छु क्वेशनमै छ हाम्रो, यो क्वेशनको हेर त यो हामीले i लेट गरेका थियौं, हेर त यो जति सेम यही कुरा आइहाल्यो, अर्थात i इज इक्वल टु e टु द पावर ax अनि sin bx छैन हो, सेम यहाँनिर हेर्ने sin bx इन्टु e टु द पावर ax आयो, अर्थात यसलाई हामी के गर्नु इन्टु के गर्ने, यसलाई i गर्दिने हो है, यसलाई के गर्ने रे i गर्ने हो। यो माइनस b स्क्वायर बाइ a स्क्वायर इन्टु i छ भने यसलाई लेफ्ट साइडमा ल्याऊ, लेफ्ट साइडमा ल्याऊ भने और लेख i प्लस b स्क्वायर बाइ के भयो रे a स्क्वायर भयो र यो भयो i है। ठीक छ। अब यति लेखिसकेपछि यसलाई चाहिँ हामी चाहिँ के गरौँ भने सल्युसन गर्देऊ, सिम्प्लिफाई गरौँ। अब अनि त्यसपछि अरु बाँकी जस्ताको त्यस्तै सारौ त sin यसमा चाहिँ हामीलाई चाहिँ के छ भने यो a छ भने यसलाई बाइ sin अनि bx इन्टु के रे e टु द पावर ax बाइ a लेख्देऊ, तर पर्दैन, अनि माइनस b बाइ a स्क्वायर अनि cos कति रे bx इन्टु e टु द पावर कति छ ax, यति छदैछ, त्यो त हामी साइडमा। अब यसलाई के तिमी एलसीएम ल्याऊ, i कमन लिएर यसमा एलसीएम लियो भने i सपोज मैले कमन लिए अनि 1 माइनस सरी 1 प्लस b स्क्वायर बाइ a स्क्वायर हुन्छ, के हुन्छ रे त a स्क्वायर प्लस के हुन्छ b स्क्वायर बाइ के हुन्छ यो a स्क्वायर भइहाल्छ, यति हुन्छ। अनि त्यसपछि हामीले चाहिँ के भयो भने हामीसँग अब जुन बाँकी बचेको के छ sin bx e टु द पावर ax बाइ a माइनस b बाइ a स्क्वायर cos bx e टु द पावर ax हो। ठीक छ। अब यसलाई चाहिँ के गर भने हामीलाई चाहिएको छ i इज इक्वल टु, देयरफोर i त्यो गर्ने बित्तिकै नि यो ल्याएर उतातिर के गर्छ त सबैमा डिभाइड गर्छ नि, टोटललाई डिभाइड गर्छ, त यो चाहिँ के हुन्छ भने रिभर्स हुन्छ है, यो उल्टिन्छ, यो a क्रस भनौं न a स्क्वायर, त त्यसैले यो चाहिँ के हुन्छ भने यहाँ a स्क्वायर बाइ a स्क्वायर प्लस b स्क्वायर हुन्छ, अनि यसलाई ब्र्याकेट लेखेर तिमी यहाँ sin bx इन्टु a टु द पावर ax बाइ a लेख्देऊ, अनि त्यसपछि माइनस b बाइ a स्क्वायर अनि cos bx इन्टु a टु द पावर के रे ax लेख्देऊ। यहाँसम्म तिमीलाई सरी इन्टिग्रेट कम्प्लिट भयो भने तिमी यहाँ c डैश लेख्देऊ है, c डैश भनौं न, अहिलेसम्म हाम्रो i इज इक्वल टु भयो नि त। अब तिमी चाहिँ यसलाई के गर भने a स्क्वायर बाइ a स्क्वायर प्लस b स्क्वायर के गर भने दुवैलाई चाहिँ मल्टिप्लाई गरौ, मल्टिप्लाई गर्यो भने तिमी चाहिँ के पाउँछौ भने यो a स्क्वायर ले मानौं मैले चाहिँ e टु द पावर x लाई गर्यो भने हुन त हाम्रो यो फर्मेट ठीक छ, तर लेख्न चाह्यो भने हामी यसरी लेख्न सक्छौं। हेर त यो एकछिन है, यसले यो a स्क्वायर ले यसलाई मल्टिप्लाई गर्नु यहाँ क्यान्सल हुन्छ नि, एक तो a स्क्वायर अनि e टु द पावर ax इन्टु मैले e टु द पावर ax लाई अगाडि लेख्थे है, अनि बाइ यहाँ नि यो a स्क्वायर प्लस b स्क्वायर जस्ताको त्यस्तै इन्टु के छ रे यहाँ a छ। ठीक छ। अब नि यो फेरि a स्क्वायर बाइ
ए स्क्वायर प्लस बी स्क्वायर अर्को टर्मलाई मल्टिप्लाई गर्छु मल्टिप्लाई बाई बी बाई के लेखिरहेको छु रे ए स्क्वायर अनि cos bx इन्टु e टु द पावर कति छ ax अनि प्लस के लेख्देऊ c लेख्देऊ किनभने c डाइस हुन्छ नि अहिले यसको फर्ममा गयो भने हामी c लेख्छौँ लास्टमा अब नि यो a स्क्वायर छ a स्क्वायर बाई a छ भने यो a ले यो के गर a स्क्वायर लाई क्यान्सल गर्देऊ है अनि त्यसपछि के बाँकी बच्यो अरु यहाँनिर हेर त यो a स्क्वायर लाई क्यान्सल गर्देऊ त यहाँनिर के एउटा कुरो देखिरहेको छु भने तिमी कि दुईटैमा हेर्ने है यो चाहिँ e टु द पावर ax अनि यहाँ पनि तिमीले जुन सेकेन्ड टर्म हो यहाँ पनि e टु द पावर ax देखिरहेको छौ यहाँ नै e टु द पावर ax र यहाँ पनि e टु द पावर ax छ त्यो देखिरहेको छौ ठीक छ त त्यो मैले यहाँ कमन लिइहाले त्यसैगरी डिनोमिनेटरमा पनि हेर है a स्क्वायर प्लस b स्क्वायर a स्क्वायर प्लस b स्क्वायर त्यसलाई बाईमा मैले के लेखे भने यहाँ हेर्ने a स्क्वायर प्लस b स्क्वायर त्यसपछि के बाँकी बच्यो त्यसमा चाहिँ हेरौ है अब हेर्ने यहाँनिर a छ a थियो a स्क्वायरलाई काट्यो भने a बाँकी छ त यहाँ a लेखौं a sin bx बाँकी छ माइनस हेर्ने यहाँनिर तिमीले e टु द पावर ax र a स्क्वायर b स्क्वायर लेखिएको छ कमन a स्क्वायर कटिसकेपछि यहाँ कति बाँकी बच्यो b यहाँ b इन्टु cos के लेख्छौ रे bx लेख्छौ अनि प्लस c ठीक छ हो यही नै हाम्रो चाहिँ के छ त रिक्वायर्ड एन्सर भइहाल्छ अलिकति सबभन्दा लङ छ है यो त ल थ्यांक यू अल अफ यू तिमीहरु सबैजना यो होमवर्क गरेर आउने एक्सरसाइज हाम्रो फिनिश भएको छ टुमरो हामी नेक्स्टमा हेर्छौं है ल थ्यांक यू calculate the integrals है यो सी नम्बरमा यो 1 को सी नम्बरमा क्वेशन के छ भने इंटीग्रेशन अफ x टु द पावर n अनि log x with respect to x हो अब चाहिँ हेर्नेलाई सबभन्दा पहिला चाहिँ तिमीले हामीले त्यसलाई सल्युसन गर्दाखेरि कलाई चाहिँ u र कलाई चाहिँ v भने सबभन्दा यस च्याप्टरको इम्पोर्टेन्ट कुरा हो है त पहिला यसलाई चाहिँ के गरौ लेट i लाई i इज इक्वल टु गरौ इंटीग्रेशन अफ x टु द पावर n अनि log x dx अब यहाँ हेर त यो हाम्रो लिपिड को अनुसार त यल त फर्स्टमै लोगारिथमिक छ कि छैन त log फर्स्टमा छ भने जहिले पनि ध्यान दिने log u नै जहिले पनि अलवेज u नै हुन्छ त त्यसैले यो log x लाई के गर्ने रे फर्स्टमा लेख्ने अनि x टु द पावर n लेख्ने विथ रेस्पेक्ट टु dx लेख्ने क्लियर भयो u के भरे u भनेको log x भइहाल्यो है यो चाहिँ ध्यान दिने अब त्यसपछि चाहिँ हामीलाई युज गरौ देयरफोर फर्मुला को अकॉर्डिंग फर्मुला हाम्रो चाहिँ याद हुनुपर्छ है फर्मुला हाम्रो चाहिँ के छ एकचोटी फेरि मैले तिमीहरुलाई लेख इंटीग्रेशन अफ u v हुँदाखेरि त जुन फर्स्ट फंक्शन u हुन्छ त्यसलाई जस्ताको त्यस्तै राखिन्छ सेकेन्ड फंक्शनलाई के गर्ने रे इंटीग्रेशन गरिन्छ सेकेन्ड फंक्शनलाई फर्स्ट फंक्शनलाई जस्ताको त्यस्तै र सेकेन्ड फंक्शनलाई के गर्ने रे इंटीग्रेशन गर्ने अनि त्यसपछि माइनस गरिन्छ अनि त्यसपछि इंटीग्रेशन र एउटा ब्रैकेट दिने त्यसपछि फर्स्ट फंक्शनलाई के गरिन्छ डेरिभेटिभ गरिन्छ फर्स्ट फंक्शनलाई त फर्स्ट फंक्शन भनेको हाम्रो चाहिँ के छ u छ त du बाइ के गर्ने dx भइहाल्यो अनि सेकेन्ड फंक्शनलाई फेरि के गर्ने रे डेरिभेटिभ गर्ने अनि त्यसपछि यो बिग ब्रैकेट बन्द गरेर फेरि के गर्ने रे dx लेख्ने यो चाहिँ ध्यान दिनु अब यहाँ u भनेको अहिले हामीले चाहिँ के लेट गरे रे u इज इक्वल टु के भनेको log x भनेको है अनि v इज इक्वल टु के भनेको रे v लाई के लेट गरेको x टु द पावर n भनेको यो चाहिँ ध्यान दिन ठिकै फर्मुला राखिहाल्नु अब जस्तै u लाई u भनेको log x हो त log x लाई हामी के गरौ भने अहिले हामी u भनेको बाहिर log x भयो
अनि त्यसपछि हामीसँग के छ इन्टिग्रेसन अफ कसको रे x टु द पावर n अनि dx लेख्नु त्यसपछि फेरि माइनस इन्टिग्रेसन छ त्यसपछि बिग ब्र्याकेट छ हैन अनि त्यसपछि फर्स्ट फंक्सनलाई के गर्ने हो रे डेरिभेटिभ गर्ने फर्स्ट फंक्सन हामीहरुको u भनेको u हो du/dx त u भनेको log x हो त त्यसैले यहाँ हामी लेख्ने log d log x by के लेख्ने रे dx लेख्ने ठीक छ अनि फेरि इन्टु इन्टिग्रेसन अफ सेकेन्ड फंक्सन अहिले हामी के मानेको छौ x टु द पावर n हो x टु द पावर n अनि यहाँ लेख्ने dx अनि यसलाई क्लोज्ड गरिदिने फेरि लेख्दिने dx ठीक छ अब यति भइसकेपछि log x लाई जस्ताको त्यस्तै है अब x टु द पावर n को डेरिभेटिभ सरी एन्टी डेरिभेटिभ भने तिमीहरुलाई सबैलाई थाहा छ x टु द पावर n प्लस 1 बाइ के हुन्छ रे n प्लस 1 हुन्छ माइनस इन्टिग्रेसन अफ log x को डेरिभेटिभ के हुन्छ त 1 बाइ x हुन्छ 1 बाइ x हुन्छ इन्टु x टु द पावर n को एन्टी डेरिभेटिभ के हुन्छ x टु द पावर n प्लस 1 बाइ के रे n प्लस 1 भयो है अनि यहाँ dx लेख्नु क्लियर छ त्यसपछि फेरि चाहिँ के गर्ने भने नि log x जस्ताको त्यस्तै इन्टु x टु द पावर n प्लस 1 बाइ n प्लस 1 लेख्ने माइनस अब यसलाई सल्युसन गर यो x टु द पावर 1 बाइ x टु द पावर छ नि है त्यसलाई चाहिँ x टु द पावरलाई 1 गर त यो x टु द पावर n प्लस 1 छ x टु द पावर n 1 छ भने डिवाइडेड मा पावर रुल के हुन्छ रे माइनस हुन्छ हैन x टु द पावर n प्लस 1 माइनस के गर्दिने रे 1 बाइ n प्लस 1 अनि dx क्लियर भएन भने भन्ने है यो त अहिले सम्म हामीले यो dx कहाँबाट तल आइहाल्यो ल अब त्यसपछि हेर यो चाहिँ माइनस 1 र प्लस 1 के भयो क्यान्सल भइहाल्यो के बाँकी बस्यो इज इक्वल टु log x इन्टु x टु द पावर n प्लस 1 माइनस अब हेर्ने यो n प्लस 1 त बाहिर हामी लिइहाल्यो n प्लस 1 इन्टु इन्टिग्रेसन अफ x टु द पावर के बाँकी बस्यो रे n अनि dx log x जस्ताको त्यस्तै ठीक छ अनि इन्टु x टु द पावर n प्लस 1 बाइ n प्लस 1 माइनस 1 बाइ n प्लस 1 लेख्यौ त्यसपछि तिमी चाहिँ के गर भने नि अब फेरि यसलाई एन्टी डेरिभेटिभ गर है x टु द पावर n x टु द पावर n को एन्टी डेरिभेटिभ गर्यो भने x टु द पावर n प्लस 1 र n प्लस 1 भइहाल्यो ठीक छ नि अब त्यसपछि हाम्रो इन्टिग्रल के भयो इन्टिग्रेसन भइहाल्यो त्यसपछि प्लस c गर्दिनु अनि अब चाहिँ यसमा कमन हेर x टु द पावर n प्लस 1 बाइ बोथ टर्ममा यो छ है त्यसपछि तिमीसँग के बाँकी बस्यो त log x माइनस 1 बाइ n प्लस 1 बाँकी बस्यो अनि प्लस c भयो द्याट इज द एन्सर क्लियर भयो के छ गोविन्द ठीक छ सर बुझ हैन बुझ्यो सर ल अब चाहिँ एउटा क्वेशन टाइम मिल्यो भने एउटा अर्को गरौँला पहिला एउटा क्वेशन हामी चाहिँ के गरौँ भने नि एउटा पहिला चाहिँ के नम्बर गरौँ है त्यसपछि अरु पछि गरौँला अहिले टाइम सक्यो भने फेरि आज लास्टै छ यसलाई टाइम दिनुपर्ने छ x इन्टु सेक x इन्टु कति छ रे tan x विथ रेस्पेक्ट टु dx छ त्यसलाई सल्युसन गर्दाखेरि लेट गर्दिने लेट I is equal to integral of
x into sec x into tan x with respect to x। अब चाहिँ यसलाई चाहिँ तिमी चाहिँ के हेर्ने भने नि यसमा के देखिरहेछौ, यसमा अल्जेब्रा र ट्रिग्नोमेट्री छ है, के छ रे पोलिनोमियल छ। त्यसरी तिमीसँग फर्मुला के छ, यसमा तिमीसँग फर्मुला छ के LIPET छ है, यहाँ हेर्ने LIPET। यसमा चाहिँ p भनेको यही हो पोलिनोमियल, पोलिनोमियल भनेको अल्जेब्रा हामीलाई भन्छ पोलिनोमियल है। अनि यो t भनेको लास्टमा ट्रिग्नोमेट्री, यो ट्रिगोनोमेट्री ठीक छ। त p हेर त फर्स्टमा आएगा हैन, त p लाई के लेट गर्ने रे u ले है, अनि ट्रिग्नोमेट्रीलाई के गर्ने रे v। अर्थात हाम्रो जुन अल्जेब्रा हुन्छ त्यसलाई हामी चाहिँ के लेट गर्छौं, u लेट गर्ने है। र संयोगले हाम्रो त्यही फर्ममा छ, u र देखे त x into sec x into tan x मा छ कि छैन हो। त त्यसको मतलब यहाँनिर हामीले चाहिँ के बुझ्ने भने u लाई के लेट गर्ने x र v लाई टोटल sec x into tan x लाई दुईटैलाई यसरी लेट गर्दिने। क्लियर भएको हैन? क्लियर भयो? अब चाहिँ यसलाई चाहिँ के गर्ने भने सल्युसन स्टार्ट गर्दिने। सल्युसनमा स्टार्ट गर्दाखेरि देयरफोर I is equal to, अब फर्मुला युज गरौँ र x लाई त हामी फर्स्ट मा युज गर्दिने हो, त्यो फर्स्ट टर्ममा लिने हो, अर्थात फर्स्ट फंक्सन हो, त्यसैले चाहिँ केही गरिएन, फर्मुलाको अकॉर्डिंग तिमीलाई फर्मुला याद छँदैछ, u ले अगाडि, त्यसपछि u इन्टु इंटीग्रल अफ v विथ रेस्पेक्ट टु x। त यहाँ v भनेको के छ रे sec x इन्टु के छ tan x विथ रेस्पेक्ट टु छ हैन, अनि माइनस त्यसपछि फेरि इंटीग्रेशन, त्यसपछि फर्स्ट फंक्सनलाई के गर्ने रे डेरिभेटिभ गर्ने, अनि सेकेन्ड फंक्सनलाई के गर्ने रे फेरि एन्टी डेरिभेटिभ गर्ने, अर्थात sec x इन्टु tan x, अनि यो dx त यो भइ नै हाल्छ, फेरि बन्द गरेर dx गर्ने। यो dx कसको लागि, यो इंटीग्रेशनको लागि। ठीक छ नि, यही फर्मुला याद छ ल। त यो x जस्ताको त्यस्तै। अब sec x इन्टु tan x को एन्टी डेरिभेटिभ के हुन्छ है, जसरी तिमीसँग sec x को डेरिभेटिभ हुन्छ, sec x को डेरिभेटिभ हुन्छ sec x इन्टु tan x हुन्छ। त sec x इन्टु tan x को एन्टी डेरिभेटिभ के हुन्छ, sec x हुन्छ हैन हो। त त्यही भएर यो बुझ्ने इंटीग्रल अफ sec x इन्टु tan x विथ रेस्पेक्ट टु x को एन्टी डेरिभेटिभ के हुन्छ रे sec x हुन्छ। क्लियर भयो? फेरि इंटीग्रल अफ, अब यो हेर त dx बाइ dx छ त कति भइहाल्छ 1 हुन्छ 1, अनि त्यसपछि फेरि sec x इन्टु sec x इन्टु tan x को एन्टी डेरिभेटिभ के हुन्छ रे sec x हुन्छ। क्लियर? अनि त्यसपछि dx त लेख्न परिहाल्यो, हेर्ने कति इजी छ। is equal to यो x into sec x और इंटीग्रल ऑफ sec x into sec x with respect to x भइहाल्यो। ठीक छ? अब यो x into sec x माइनस, अब sec x को एन्टी डेरिभेटिभ भन है। अब यहाँनिर आएर sec x को, जसरी sec x को तिमीलाई एन्टी डेरिभेटिभ सोधिदियो, sec x को तिमीलाई यो पढाएको फर्मुला अब कतिको याद छ यहाँनिर हेर्ने, यो फर्मुला तिमीलाई 11 जुनको 11 12 13 भनेको थियो यहाँ हेर त, यसमा चाहिँ यो 11 12 13 को sec x को यही नै तिमीलाई मैले हिजो भनेको थियो, यो फर्मुला sec x को। ल हेर यो फर्मुला, यो अहिले मैले बक्स बनाएको फर्मुला हेर त, यही फर्मुलाको युज अहिले हामी गर्न गइरहेछौँ। के रे लग कति छ लग अनि sec x प्लस tan x, यस हो त्यो चाहिँ यहाँ फर्मुला के लेख्ने रे लग
अनि sec x अनि त्यसपछि प्लस tan x अनि प्लस c गरिदियो। यही नै हाम्रो के हुन्छ रिक्वायर्ड एन्सर हुन्छ है। क्लियर भयो कि भएन भन। यो sec x को फर्मुला यहाँ राखेको हामीले, यो sec x को जुन यो फर्मुला नम्बर 11 जुन मैले लेखेको थिएँ नि, यो हिजो तिमीहरुले त्यही भएर यो लेखाइदिएको फर्मुला जुन मैले बक्स बनाएको छु त्यही फर्मुला यहाँ ल्याएर sec x को, किनभने तिमीसँग नि sec x मतलब 4 वटा एको ट्रिग्नोमेट्री रेशियोको sec को cosec को cot को र tan को यो सब फर्मुला मैले त्यहाँ लेखाएको थिएँ हिजो 11 12 13 14 सम्म। यो हेर त यो चाहिँ तिमीलाई 11 12 13 14 सम्मको फर्मुला मैले हिजो बनाएको थिएँ। यो चाहिँ sec x को एन्टी डेरिभेटिभ log sec x plus tan x हुन्छ, cosec x को एन्टी डेरिभेटिभ log cosec x minus cot x हुन्छ, tan x को एन्टी डेरिभेटिभ log sec x हुन्छ, cot x को एन्टी डेरिभेटिभ log sin x हुन्छ हैन। यो चाहिँ 4 वटा चाहिँ तिमीहरुले ध्यानमा राख्नु पर्छ। अनि त्यसपछि ल अब यो मलाई चाहिँ क्लियर भयो के म त्यसपछि अर्को फेरि हामी चाहिँ पहिला अरु यसका चाहिँ मेन मैले र्यान्डमली अरु क्वेशनहरु गरिदिरहेको छु, त्यसपछि तिमीलाई फेरि गर्छु। आज जति भ्याउँछ त्यतिसम्म हामी गर्छौं। क्वेशन नम्बर 5 मा इंटीग्रेशन अफ sec qx with respect to dx त्यसको सल्युसन गर्नु। लेट गर्दिने, लेट के गर्ने रे I is equal to integration of sec qx with respect to x हो। यसैलाई तिमी चाहिँ के गर्ने भने यसलाई sec x छ भने त sec x into sec square x अनि with respect to x लेख्नु। अब चाहिँ यसमा अलिकति ध्यान दिने, के ध्यान दिने भने इंटीग्रेटिंग बाय पार्ट्स को गर्दाखेरि फर्स्टमा तिमी चाहिँ कुनलाई लिने, तिमी चाहिँ यसलाई ल्याङ्ग्वेजमा पनि लेख्न सक्छौ। जसरी कि अहिले तिमी ट्रिग्नोमेट्री मात्रै भइहाल्यो हैन। अहिले तिमी त क्वेशन यहाँ इरेज गर्न सक्छौ नि। के गर्न सक्छौ भने कि सर तपाईले जुन यो भनौं लिपेट भन्ने एउटा चाहिँ जुन फर्मुला को एउटा भनौं न एउटा फर्मुला को टेक्निक देखाउनु भयो, त्यसमा यो कहाँ पर्यो त त्यो कुरा चाहिँ होइन। कहिलेकाहीँ चाहिँ हामीले चाहिँ के हुन्छ भने नि इंटीग्रेशन बाय पार्ट जुन हामी युज गरिरहेका छौं यसमा टेकिङ यहाँ अलिकति ल्याङ्ग्वेज मैले लेख्छु, नलेखे पनि फरक पर्दैन यो। अनि एज द फर्स्ट फंक्शन अब हेर्ने sec x लाई नै u किन मानियो भन्ने कुरा छ क्या। त्यो sec x लाई नै मैले u किन मानियो भने त्यो ध्यान दिने, किनभने sec x को तिमीलाई चाहिँ के छ भने sec x जब हामी sec x को के हुन्छ भने डेरिभेटिभ निकाल्नु पर्ने हुन्छ हैन। त sec x को डेरिभेटिभ को सवाल भयो। sec x को डेरिभेटिभ के हुन्छ रे tan स्क्वायर x हुन्छ हैन। तर tan हैन अलिकति इजी भयो नि त हैन हो। अनि त्यही भएर चाहिँ हामी चाहिँ के गर्यो भने sec x लाई के गर्यो भने फर्स्टमा त्यसलाई राखेको। अनि त्यसपछि तिमीलाई sec स्क्वायर x को के भयो एन्टी डेरिभेटिभ निकाल्न तिमीलाई सजिलो भइहाल्यो। के भइहाल्यो tan x भइहाल्यो हो। त्यही भएर हामी चाहिँ के गर्यो भने sec x लाई फर्स्ट u मा राख्ने है। सो देयरफोर I is equal to integration of पहला क्वेशन लेखें है sec x into sec square x with respect to x भइहाल्यो। अब यसमा चाहिँ मैले के गरे भने नि इंटीग्रेशन अफ सरी है यसमा चाहिँ u न पहिला लेख्नु पर्यो, त्यसपछि नै v लेख्ने। ल त्यसपछि हाम्रो फर्मुला के छ, फर्मुला त यादै छ नि हैन। के फर्मुला छ हाम्रो इंटीग्रेशन अफ u v छ भने यसमा चाहिँ हामी u लाई u इज इक्वल टु u कलाई मानिलिएर गरेका छौं sec x लाई अनि v कलाई मानिरा छौं sec स्क्वायर x लाई। ठीक छ।
त uv त यसलाई फर्स्ट फंक्सन जुन हाम्रो u छ त्यसलाई जस्ताको त्यस्तै राख्ने सेकेन्ड फंक्सनलाई के गरिन्छ रे एन्टी डेरिभेटिभ गरिन्छ अनि माइनस इन्टिग्रेसन अफ फेरि फर्स्ट फंक्सनलाई के गरिन्छ रे डेरिभेटिभ गरिन्छ अनि सेकेन्ड फंक्सनलाई फेरि के गरिन्छ रे एन्टी डेरिभेटिभ गरिन्छ अनि त्यसपछि पुरैको के गरिन्छ फेरि एन्टी डेरिभेटिभ गरिन्छ है। त्यसैगरी यहाँ फर्स्ट फंक्सन हामीलाई sec x लाई मानेको हुनाले sec x लाई के गर्ने जस्ताको त्यस्तै राख्ने sec x अनि सेकेन्ड फंक्सन sec स्क्वायर x हो sec स्क्वायर x हो। अब तिमी यसलाई नि तिमी फेरि यहाँ क्वेशन यहाँ एरेन्ज गर्न सक्छौ सर तपाईले चाहिँ u लाई किन sec स्क्वायर x नमानेको v अनि c अनि त्यसपछि sec x लाई v किन नलेट गरेको किनभने sec x को एन्टी डेरिभेटिभ नि तिमीलाई फेरि गएर log मा लेख्नु पर्ने हुन्छ झन्झट भएन झ्याउ भएन अनि तिमी हेर्ने यसरी गर्दाखेरि कति इजी हुन्छ भने फर्स्ट फंक्सन मैले sec x लाई राखे जस्ताको यहाँ त sec x लाई बाहिर लिए अनि v लाई एन्टी डेरिभेटिभ गर्नु पर्यो त्यसपछि फेरि के रे माइनस अनि त्यसपछि इन्टिग्रल अफ त्यसपछि बिग ब्रैकेट अनि फर्स्ट फंक्सनलाई डेरिभेटिभ गर्नु पर्यो है sec dx बाइ के गर्ने रे dx अनि त्यसपछि इन्टिग्रल अफ सेकेन्ड फंक्सनलाई इन्टिग्रेटिभ गर्नु पर्यो है अनि त्यसपछि फेरि इन्टिग्रेसन लेख्नु पर्यो के रे विथ रेस्पेक्ट टु x लेख्नु पर्यो। अब यो sec x जस्ताको त्यस्तै लेखे अब sec स्क्वायर x को हेर है एन्टी डेरिभेटिभ का इजी भयो किनभने तिमीहरुलाई सबैलाई थाहा छ कि sec को एन्टी डेरिभेटिभ चाहिँ के हुन्छ tan हुन्छ किनभने नि tan को डेरिभेटिभ हुन्छ sec स्क्वायर x को एन्टी डेरिभेटिभ के हुन्छ रे tan x हुन्छ त त्यही भएर यहाँ चाहिँ के लेख्ने sec स्क्वायर को एन्टी डेरिभेटिभ के हुन्छ रे tan x हुन्छ त्यही भएर इजी भएको भएन अनि माइनस इन्टिग्रल अफ अब हेर्ने sec x को डेरिभेटिभ को सवाल भयो sec x को डेरिभेटिभ के हुन्छ त भन्दाखेरि sec x को डेरिभेटिभ हामीले पढिसकेका छौं के हुन्छ sec x इन्टु tan x अनि त्यसैगरी cosec x को डेरिभेटिभ के हुन्छ माइनस cosec x इन्टु cot x त्यसैगरी sec x को डेरिभेटिभ हुन्छ sec x इन्टु tan x है। अब त्यसैगरी सवाल रह्यो अब sec स्क्वायर x को एन्टी डेरिभेटिभ त यहाँले केलाई लेख्ने रे tan x लेख्दिने अनि त्यसपछि dx लेख्दिने ठीक छ त tan ले tan लाई मल्टिप्लाई गर तो यो भयो sec x इन्टु tan x माइनस इंटीग्रेशन अफ sec x लाई जस्ताको त्यस्तै मैले राख्दे tan x ल tan x लाई मल्टिप्लाई गर्यो भने कति हुन्छ रे tan स्क्वायर x हुन्छ tan स्क्वायर x हुन्छ। अब tan स्क्वायर x लाई के गर्यो भने नि sec मा कन्भर्ट गरौँ त sec x इन्टु tan स्क्वायर x को sec मा फर्मुला हुन्छ sec स्क्वायर x माइनस कति हुन्छ रे 1 हुन्छ अनि त्यसपछि विथ रेस्पेक्ट टु x लेख्ने परिहाल्यो ल हेर। अब यति लेखिसकेपछि त्यसपछि हामीले इज इक्वल टु लेखौं sec x इन्टु tan x अब यो sec x ले मल्टिप्लाई गरौँ त मल्टिप्लाई गर्दाखेरि इंटीग्रेशन अफ मैले पहिला बिग ब्रैकेट लेख्ने किनभने यहाँ चाहिँ माइनस भएको हुनाले मल्टिप्लाई गर्यो भने त के हुन्छ sec q x माइनस sec x हुन्छ है अनि dx हुन्छ त्यसपछि इज इक्वल टु sec x इन्टु tan x अब यसलाई चाहिँ अलग अलग तिमी लेख्यो भने यसलाई चाहिँ के हुन्छ भने इंटीग्रेशन अफ sec qx विथ रेस्पेक्ट टु x हुन्छ अनि यो माइनसले मल्टिप्लाई गर्यो भने कति हुन्छ रे प्लस हुन्छ इंटीग्रेशन अफ sec x इन्टु के हुन्छ विथ रेस्पेक्ट टु x हुन्छ। अब एउटा कुरा यहाँनिर ध्यान दिनुपर्ने कुरा के ध्यान दिनुपर्ने कुरा भने हाम्रो क्वेशन केमा थियो हेर त इंटीग्रल अफ sec qx विथ रेस्पेक्ट टु x यसमा क्वेशन थियो हेर त क्वेशन नै आइहाल्यो यहाँ आयो क्या हैन क्वेशन हाम्रो फेरि एकचोटी म सुरुमा तिमीलाई ल्याए यहाँ अलिकति ध्यान दिने हाम्रो क्वेशनलाई तिमी चाहिँ के लेट गरेछौ रे I इज इक्वल टु इंटीग्रल अफ sec
क्यू एक्स हो है। क्लियर छ? सेम त्यसको मतलब के हो, जहाँ इंटेग्रल अफ से क्यू एक्स विथ रेस्पेक्ट टू एक्स भयो भने तिमी आई लेख्न सक्छौ। त्यही कुरा यहाँ लेखेको, यहाँ ध्यान दिने। त यो जस्ताको त्यस्तै मैले लेखेँ नै, सेक एक्स इन्टु के गरेर tan एक्स, यहाँ चाहिँ यो इंटेग्रल अफ से क्यू एक्स विथ रेस्पेक्ट टू एक्स छ भने यसको राखेँ मैले आई। यो अलिकति ध्यान दिने है। त्यसपछि सेक एक्स को एन्टी डेरिभेटिभ को सवाल भयो। सेक एक्स को एन्टी डेरिभेटिभ के हुन्छ, लगमा हुन्छ हैन, भर्खर पढाएको थियो हो। त्यो चाहिँ के गर्ने, यहाँ चाहिँ लग लेख्नु पर्यो। अनि लग के रे सेक एक्स प्लस tan एक्स, ठीक छ। अनि प्लस सी गरिदेऊ, ठीक छ। अब त्यसपछि यहाँ चाहिँ तिमीले के गर्न सक्छौ भने नि, हामीले सल्युसन गर्दाखेरि एउटा कुरा चाहिँ के ध्यान दिने भने, जसरी इंटीग्रेशन गर्दाखेरि इंटेग्रल त हाम्रो दुईटा भयो नि त, एउटा। अनि त्यही भएर यहाँ चाहिँ हामी दुईचोटि इंटेग्रल गर्छौं भने तिमी यहाँ चाहिँ जस्तो आई भयो, यो आई इज इक्वल टू नि छ है, यो सब आई इज इक्वल टू नि छ। यो के इज इक्वल टू छ रे, हाम्रो आई इज इक्वल टू नि छ, दुईटा इंटीग्रेशन भयो। त्यसैले हामी यहाँ के लेख्छौं, 2c लेख्छौं। यो माइनस आई छ भने लेफ्ट साइडमा ल्याउने, आई प्लस आई गर्ने। अनि यहाँनिर के हुन्छ त, सेक एक्स इन्टु tan एक्स हुन्छ, प्लस के हुन्छ रे लग, अनि सेक एक्स प्लस के हुन्छ tan एक्स हुन्छ, अनि प्लस कति हुन्छ रे 2c हुन्छ। क्लियर भयो? अब आई प्लस आई गर्यो भने कति हुन्छ, आई प्लस आई गर्यो भने 2i हुन्छ है। अनि इज इक्वल टू सेक एक्स इन्टु tan एक्स प्लस लग सेक एक्स प्लस कति हुन्छ रे tan एक्स प्लस कति हुन्छ 2c हुन्छ। अब हामीलाई चाहिएको के त भन्दाखेरि आई नै चाहिएको छ, आई इज इक्वल टू चाहिएको छ रे। तर यहाँ त 2i भइहाल्यो है। त 2i भयो भने यसलाई 2i भयो भने अब i इज इक्वल टू गर। i इज इक्वल टू गर्यो भने 2 ले त सबैलाई डिभाइड गर्छ है, अललाई के गर्छ रे 2 ले डिभाइड गर्छ। त हामीले चाहिँ के गर्यो भने यहाँ देखि लिएर है, यो चाहिँ मैले बिग ब्राकेट दिइराको छु, यसलाई चाहिँ के गर्यो भने हामी 2 ले डिभाइड गर्यो भने यसलाई 1/2 लेखौं। अनि त्यसपछि बिग ब्राकेट अनि सेक एक्स इन्टु tan एक्स, अनि त्यसपछि प्लस लग सेक एक्स प्लस tan एक्स। अब नै बाई 2 गरिरहेको छु यसलाई, यो एउटा यो भन्नु एउटा बिग ब्राकेटले एउटा बाई 2 गरेको, एउटा प्लस 2c छ भने 2c लाई पनि के गर तिमी 2 ले डिभाइड गर। त सो देयरफोर यो i चाहिँ के थियो हाम्रो, इंटीग्रल अफ के थियो रे सेक क्यू एक्स विथ रेस्पेक्ट टू एक्स थियो। हुन तिमी i मात्र लेखे पनि आन्सर लेख्न सक्छौ, 1/2 अनि सेक एक्स इन्टु के छ रे tan एक्स प्लस लग सेक एक्स प्लस के हुन्छ tan एक्स, अनि बाई 2 गर्ने बित्तिकै के हुन्छ रे c भइहाल्छ। के नि हाम्रो के हुन्छ रे रिक्वायर्ड एन्सर भइहाल्छ। के छ हाल खबर है? यो अञ्जली भन्ने मान्छे को छ है? अञ्जली अञ्जली कहाँ पुग्यो, बोलिरहेको छैन। ल रिजोइन गर त है सबैजना।